नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै हेर लामा अनुहार परे कार्की यो तेरो आँखाले देखे जतिको जमिन छ नि यो सब मेरो भने हुन्छ यी गाउँलेहरूलाई गरी खा भनेर मैले बाँड्दै आऊ बुझिस सबै भिखारी नै भिखारी 400 रोपनीमा 200 रोपनी त यी भिखारीहरूलाई बाँडेर नै सकि मैले तर अझै पनि 200 रोपनी जति खेत 300 रोपनी जति बारी र एउटा छोरो युकेमा अर्को छोरो अस्ट्रेलियामा र एउटा छोरो अमेरिकामा छ मेरो हो खोक ना जिली गान्ते खोक पत्ताइदिने मान्छे भएपछि त अति खोक्दो रहेछ नि यो डाकाले होइन सम्पत्ति पनि यस्तै अनुहार सिद्धेकालाई मात्रै भगवान्ले दिँदा रहेछन् म जस्तो चटक्कै जिउडाल मिल्या मान्छेलाई दिया भए पनि त हुन्छ नि तर केही छैन यो झिली घान्टेको सम्पत्ति अब कसरी खाइके खाइके गर्नुपर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ नि के रे म ज्योतिषी बनेर काजीको सम्पत्ति चिप्ल्याउनु पर्यो रे यही बन्छु ज्योतिषी अस्ति तेरो दिदीको गाड बस भनिस् गाड बसे तेरी दिदी हराई तेरो बाउले मलाई भेटायो भने आन्द्रा भुँडी निकालेर रक्सी भुटेर खाइदिएला भन्ने पिर भइसक्यो यहाँ बने बने हो ज्योतिषी त अब तेरो अनुहार मात्र सुरको पर्या हुने त बुद्धि पनि सुरकै रहेछ तेरो त ज्योतिषी बनेर त्यो काजीलाई आज भोलि नै तेरो ठुलो खड्गो छ केही न केही सम्पत्ति दान गरिनस् भने त सिद्धिन सक्छस् भनिस् भने त्यसले तुरुन्तै सम्पत्ति दान गर्थ्यो अनि त्यो दान गरे सम्पत्ति तर म मिलेर खानु हुन्थ्यो क्या त्यसपछि त कस्तो मालामाल हुन्थ्यो एकताल मजाले सोध त सुर नाके कसलाई सुकुर नाके भने कुकुर नाके तेरो कुरो मलाई चित्त बुझ म ज्योतिषी बन्छु राधे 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 हर हर गंगे राधे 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 ज्योतिषी शास्त्री कालिदास गुरु भनेपछि नचिन्ने यो संसारमा कोही छैन गुरुदेव प्रणाम गुरुदेव प्रणाम आउनुहोस् न गुरुदेव बसौँ आउनुहोस् मलाई बस्ने फुर्सद छैन बालक तिम्रो अनुहार हेरेर मलाई धेरै चिन्ता लाग्यो किन र मेरो अनुहारमा त्यस्तो के देख्नुभयो र गुरु तिम्रो एउटा छोरा युकेमा एउटा छोरो अस्ट्रेलियामा एउटा छोरो अमेरिकामा होइन अनि तिम्रो यहाँ 200 रोपनी जति खेत 300 रोपनी जति बारी छ होइन त भएर के अर्थ तिम्रो आजकै रात नकट्ने खड्गो छ अब तिम्रो जम्मा आयु 15 घन्टा 2 मिनट 7 सेकेन्ड नआतिहाल
तिमीले केही दान गर्यो भने खड्को टर्ने सम्भावना छ, तर अलि मुस्किलै छ है। गुरु जसरी हुन्छ मलाई यो खड्को टार्दिन पर्यो गुरु। बरु म हजुरले जे दान गरेर त बाँच्छस् भन्नुहुन्छ त्यही दान गर्छु गुरु। अब तिमीले के दान गर्नु पर्यो भन्दाखेरि खै कहाँ हेरौँ, अब यस्तो गरौँ, गुरु अनि किन नबोल्नु भएको तपाईँ, के दान गर्नु पर्यो मैले? बालक अब तिमीले सुन दान गर्नुपर्छ, सुन। हुन्छ गुरु हुन्छ। ओहो सुगर नाके मरिहाल्यो नि। एक तोला सुन म कहाँ घरमै छ, तुरुन्तै गरिदिन्छु। बातमा लेखेछ है क्या हो? बरु कसलाई दान गरौँ गुरु? कन्यालाई, कन्या तुरन्त दान गरिहाल, दुई घन्टा पछि म आउँछु। राधे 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 हर हर गङ्गे राधे राधे। ए ईश्वर गुरु नभेट्या भए त म त जानिरहेछु त। ओहो कत्रो खड्गो मेरो, अब कन्या चाहिँ कसलाई खोज्ने होला त? त्यत्रो इसारा गरेर जग्गा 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 भनिरहेको छु, कुरो बुझ्नु पर्दैन। परबाट यता जग्गा जग्गा भन्ने सुनिन्छ, आ बोक्लाएर हामी हाल्दै जस्तो आ गर्छस्, के भने के भनेको? अब त्यही माथि पनि उहाँ सुन दान गर्नु भन्छ सुगुर नाके, जग्गा दान गर्नु भने अब पनि त हुन्छ नि। अब त्यो सुन पनि कसलाई दिँदा हुन्छ, कसलाई दान गर्दा हुन्छ भन्दाखेरि कन्यालाई भनेर मरो, आफूलाई भन्नु पर्दैन, मलाई दान गर्नु भनेर भन्नु पर्दैन त अहिले। अब मनमा पाप छैन सिधा कुरो भन्ने बानी, यस्तो काम कहिले गर्नु परेको थिएन, पहिलोचोटि गऱ्यो क्या हो नि अहिले। बरु यसो गर, जा सुन्तलीलाई लिएर जा, यही कन्या भनेर उसैलाई सुनदान माग जा। यो त्यसै कुरा गर है यसुर नाकेले, हो सुन्तलीलाई नै लिएर आउनु पर्यो। सुन्तली कहाँ यहाँ आङ्ना नाचि राखी त, अनि यहाँ ननाचेर के आउनु त? अब साथी भाइसँग नाच्न जाउँ भने सबै गर गर्नाले झकी झकाउ भएका हुन्छन्, आफ्नो चाहिँ कान पनि बुच्चै घाँटी पनि बुच्चै। अब बुच्चै बस्नु पर्दैन सुन्तली, काजीले तिमीलाई उपहार दिनलाई बोलाएको छ। उपहार कस्तो? सुन सुन्तली सुन बिचरा, अब काजीको कोही दिदी बहिनी नभएको बेला यो तिजा मलाई चाहिँ चेलीबेटी मानेर सुनको उपहार दिनलाई होला के धुर्मु? होला होला सुन्तली हिँडिहाल। राजु मार साहबकी मित बहिनी होइन त? हजुर का साहब आफ्नै मित बहिनी। ल यो सुनको औठी एक तोलाको छ, तिमीलाई मेरो तर्फबाट उपहार। बहिनी कहाँ हात थापिरहेको, अब यत्रो बहुमूल्य चिज हराइहाल्यो भने त अलि तनाव हुन्छ, यो चाहिँ म राखिदिन्छु नि त। खबरदार काजी साहब, छिमेका यति राम्री कन्या हुँदा हुँदै चिन्नु नजानु यो हैजाको मित बहिनीलाई सुनदान गर्ने? को कन्या? तेरी सुहानी कन्या? तेरी सुहानी कन्या होइन बुढी कन्या हो। गुरुले मलाई बुढी कन्यालाई दान गर्नु भने होइन, कन्यालाई दान गर्नु भने हो, त्यही भएर दान गरे। अनि अरूलाई नै सुन दिनु थियो भने मलाई चाहिँ के खान बोलाउन पठाए? कसले पठायो? गाउँमा अरू कोही काजीले बोलाउनु पठाएको मलाई थाहा भएन, यहाँ कन्या हुँदा हुँदै बुढी कन्यालाई मैले बोलाउनु पठाएको होइन। भनेपछि त्यो मास्टरले एक तोला सुन पचायो होइन? पचाओ मात्रै हो र कप्लाकै निलो नि डाकाले, उहाँ सुन्तलीलाई काजीले बोलाछ उपहार दिनलाई भनेर ढाँटेर लिएर गए, जाँदा त अघि नै कुन चाहिँ मित बहिनी लिएर मरेछ।
वहाँ सुन्तली रन्केर जात्रा छ भनेर अब त्यो कुरा भन्दा पनि नि त फेरि ज्योतिषी बनेर त्यसको जग्गा चाहिँ सिद्ध्याउनु पर्यो क्या जग्गा चाहिँ उम्काउनु पर्यो जग्गा चाहिँ सिद्ध्याउने कि त्यो काजीलाई मैले दुई घन्टा पछि आउँछु भनेको छु तर त्यो मास्टरलाई त्यो सुन त्यतिकै पत्न दिने त कुरो भएन नि धुर्मुसे त्यही त के गर्ने त त्यो राजु मास्टर यति आउँदैछ धुर्मुसे अब के गरौँ भनेदेखि ऊ यहाँ तलतिर एउटा डोरी टाँगेर बसौँ त्यो आउने बित्तिकै पुग्नु के लडाइदिउँ अनि त्यसको सुन लिएर टाप यो चाहिँ एकदमै राम्रो उपाय ल त्यही गर्नु अर्को पनि सुनकै लागि बनाएकी मित बहिनी अब यो एक तोलाकै औँठी लाउने कुरो त भएन हेर अब के गरौँ भने अब म बजारमा गएर बेचेर ल्याउँछु सुन बेचेर ल्याउँछु हो त्यसपछि पैसा भाग लाउँला अब दुवैजना गयो भने फेरि शङ्का गर्छन् क्या गाउँले बुझ्यौ होइन नरिसाऊ है फेरि त्यहाँ ल ल तिमी माथि बस्दै गएर चौतारामा म चाहिँ बजार गएर फ्याट्टै बेचेर आइहाल्छु है त ल ल आउँदैछ है आउँदैछ फटाफट आइरहेछ है आउने चाहिँ म पनि यताबाट माथि उचालिन्छु त पनि खुट्टा माथि उचाल पुग्लुकै त्यहाँ पुग्छ है त ल ल त्यसको खुट्टा भाँचेर बिर्तामोडको कन्काई हस्पिटल पुर्याइदिनुपर्छ सुन चाहिँ लिएर जानुपर्छ के भयो अल्झेर पछाडि म ए राजु मास्टर यो डोरी यसरी मूल बाटोमा लमतन्न पारेर मलाई तिमी नै होइन त पछार्ने कहाँ मैले डोरीले पछार्नु यहाँ कसले डोरी फालेछ भनेर बाख्रालाई हुन्छ कि भने हेरिरहेको छु मैले हेरिरहेको छु बस हेरिरहेको छु भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा 2003 सालको हो कुरो कतिखेरको हो भन्दा यसरी कानमा छेडिहाल्न चाहिँ पाइँदैन घटना सुन्नुपर्छ यसरी बाटोमा डोरी टाँगेर लडाउने पनि तिमी मैले टाँगे होइन के मैले टाँगे होइन होइन भनिरहेको छु त होइन भनिरहेको छु बस होइन भनिरहेको छु भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो अहिले यो पनि मलाई ठेला छोडो है कति रमाइलो घटना याद आउँछ तिमीलाई कति रमाइलो घटनाको याद आउँछ हो बस म ओहो पछार्ने पनि तिमी अनि घटना नसुन्ने पनि तिमी यसको हिसाब किताब हुन्छ बाबु हुन्छ होइन तैँले पनि राजु मास्टरै आइरहेको देखा होइन अनि त्यही क्रियालाई पनि देखेको मैले होइन कहाँबाट चाहिँ त बेचा स्याल बुढो फुत्ती आएको भने नामै त स्याल स्याल त जहाँबाट नि छिर्छ नि फुत्ता फुत्ता यो त सिधै जादु राख्थेँ पो त ए बान्द्री साँच्ची तैँले दुई घन्टा पछि आउँछु भने आइनस् काजीलाई हो त नि अब यो सुन सुन गोले मार्दे कि जग्गा बान्द्रे जग्गा अब चाहिँ तँ ज्योतिषी बनेर गएर धुर्मुसेको नाममा जग्गा पास गरिदेऊ तिम्रो ग्रह दशा कर्छ भनेर भने त्यहाँ ल ल हुन्छ ल ल ज्योतिषी बनिहाल्छ राधे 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 हर हर गङ्गे राधे राधे गुरु प्रणाम मैले मेरो एउटा एक तोलाको औँठी थियो मैले कन्यालाई दान गरेँ गुरु मैले तिम्रो चेहरा हेरेरै थाहा पाइसकेँ बालक तिमीले दान गरेको राजु मास्टरकी मित बहिनीलाई होइन कसरी थाहा भयो गुरुलाई त्रिकालदर्शी हुँ सबै कुरो त्यसै थाहा भइहाल्छ नि बालक सुन दान त गर्यौ तर पनि तिम्रो खड्गो डरेन बालक तिमीले केही जग्गा जमिन कसैलाई पास गरेर दान गर्नुपर्छ नत्र तिमी आजको रात कट्ने छैनौ बालक फेरि जग्गा मैले त त्यो औँठीले नै खड्गो टरो होला भन्ठाने थिए अब कसलाई पास गरेर दिनु त जग्गा गुरु गाउँमा दुःख पाएको
गति स्थिति नाजुक भएको जो कोहीलाई दिए पनि हुन्छ तर याद राख्नु धबाट नाम उठेकोलाई दियो भने अति उत्तम धबाट उठेको यो गाउँमा को छ त नाम धबाट त त्यही धुर्मुसी ढाका छ नि हो ल त्यसैलाई दिनुहोस् हुनु हुन्न गुरु म त्यसलाई चाहिँ जग्गा दिन्न बरु मलाई जति सुकै ठुलो खड्गोले थिचेर म मर्न तयार छु त्यो ढाकालाई चाहिँ म दिन्न गुरु जग्गा ठिक ठिक छ बालक ठिक छ उसो भए नामको अन्तिममा द्रे लाएको कोही छ यो गाउँमा छ बान्द्रे हो उसैलाई दिदेऊ अति उत्तम हुन्छ हुन्छ त्यो धुर्मुसेलाई दिनु भन्दा बरु बान्द्रेलाई दिन्छु बिचाराको केही पनि छैन ल ठिक छ त्यसलाई तुरुन्त बोलाएर जग्गा पास गरेर देऊ तिम्रो सारा खड्गो टर्छ राधे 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 हर हर गंगे राधे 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 मैले सबै सुनिसकेँ कि ठिकै छ अब मलाई नदिए पनि तँलाई दिने भयो अब माल पताएको पास गर्न गइहाल्नु पर्यो नि त पास गर्न त जाने कि पास गर्नलाई नाइ त चाहिँ नि मेरो नाइ त कहाँ छ ए नाइ त अब चाहिन्छ है सुन्ताली छ त सुन्ताली त्यो बान्द्रेको नाइ त कहाँ राखेको छ निकालिहाल त किन त्यही काजीको सम्पत्ति हात पार्न अघि मैले गहना पनि हात पारिहाले यस्तो तिजको लहर छ साथीभाइहरू सबै गहनाले झकी झका हराइनिरहेका छन् आफू त्यही बाटो जाँदा निहुरेर हिँड्नु पर्छ कान पनि बुझ्छे घाँटी पनि बुझ्छे कसैले बोलायो भने नदेखा नसुने जसरी हिँड्नु पर्ने अवस्था छ कुनै वर्ष पनि मैले गहना लाउन पाइन गरेर यो टोका हात मुख नच्यातौ त गहना लाउनु पर्ने होइन यो गहनाले गर्दाखेरि दिन दाडै लुटपाट बढिया छ होइन घाँटी हेरेर पो हार निल्नु पर्छ घाँटी यो तिज भनेको त आफन्तहरू बस्ने मिठो पिठो खाने रमाइलो गर्ने पो होइन कस्तो भड्किलो तिज आएको गाँठे घर गहना लाउनु पर्ने बाले चाहिँ कुरा बुझिया छ है ल सुन्ताली त्यो बान्द्रेको नाइर त निकालिहाल न कहाँ छ यहाँ छ अब बान्द्रेको नाइर त लिएर गएपछि काजीले उसैलाई जग्गा पास गरेर दिए होला अनि तिमीलाई चाहिँ के हात लायो सुन्ने कुरा गरे सुन्दा पनि भोलि उसले जग्गा बेचेर खायो भने तिमी हेरे हेरे होइन कुरा त सही हो अब के हार्ने त सुन्ताली बान्द्रेलाई नागरिकता हरायो भन्ने नागरिकता हरायो रे कसरी हरायो तेरो नाकामा खोर्सानी खाँदिउँ खाँदेर हुने हो त उहाँ सारा खोजिसके काहीँ पनि छैन अब कसरी हरायो हरायो नि हरायो भनेपछि हरायो हरायो नि राजु मार्छ सारा गाउँ खोजिसके त्यो बान्द्रे कहाँ छ मार्छ किन बान्द्रे खोज्नु भयो फेरि त्यो बान्द्रेलाई पनि सुन्धान दिनुपर्छ भन्नुभयो क्या गुरुले सुन्छ होइन राजु मार साहब फेरि जग्गा दान गर्नुपर्छ भने त्यो बान्द्रेलाई नै किन जग्गा दान गर्नु पर्यो गाउँको अरूलाई गरे पनि त हुन्छ नि काइस साहब बान्द्रेलाई नै गर्नु भनेका छन् गुरुले भनेर मात्रै हुन्छ बान्द्रे नै यहाँ छैन अनि कहाँ गएछ मलेसिया काम गर्न गएको 3 दिन भइसक्यो सोचौँ काजी साहब सोचौँ दायाँ बायाँ नरिकन सोचौँ केही नयाँ कुरा पुऱ्यो काजी साहब के गर्ने होला त तलै हेरेर सोचिराख्नु एकछिन सोचिराख्नु केही नै होइन काजी साहब लौ न राजमार्छ अब के गर्ने होला
अब केही गर्न पर्दैन मलाई पास गरेर दिनुस् अँ सुन पनि तिम्रै मित बहिनीलाई जग्गा पनि तिमीलाई पास गरेर दिन्छु होला नि अब कसलाई दिने भन्ने कुरो मैले यहाँ सोचिसके भरामा राखेको नाई त कसरी हराउँछ सुन्तली खै सुन्तली खै मार्ने भयो अब यसले यहाँ भित्र गर्मीले हप हप भइसक्यो होइन त किन्न बोल्यो सुन्तली चाहिँ खै साथी मैले अघि नै भन्न बिर्सेको कुरो सुन्तली त उहाँ मितिनी कहाँ दर खान गइरहेथे दरो खान जास कि कमलो खान जास नै त सुन्तली किन चाहियो तलाई मेरो नाई त राखिदिएको थियो हराएर सुन्तलीले खोज मेरी छोरी हराउँदा तलाई कुनै चिन्ता छैन तलाई तलाई चाहिँ नाई त हराएको छैन छोरी मात्र नभेटियोस् न त्यो सुँगुर नाकेको च्यान खान्छु म च्यान कुन्दिना यो दारी बुढाको छोरीको गाड बसिछु भनेदेखि नि झन्डै मारौ गाँठे कहिले त हो नि गदा मलाई डुबाएको यो कुरो हुँदै कि बान्द्रे मुख्य कुरो भनेको चाहिँ काजीको सम्पत्ति हो क्या सम्पत्ति सम्पत्ति त सम्पत्ति काजीको सम्पत्ति लिने नागरिकता हुनु पर्यो नि नागरिकता बेगरै पास हुन्छ कि आजकल मालपोता एकताल काजीलाई चाहिँ गएर बुझौँ न पहिला त गइहालौँ न त्यहाँ हिँड मुन्टी ल स्याल बुढा तिमीलाई मैले आजै दोस्रो पनि जग्गा पास गरेर दिने भाइ बस दोस्रो पनि जग्गा दोस्रो पनि भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो घटना जग्गै पास गरेर दिइसकेपछि किन सुन्नु पर्यो घटना मेरो त वाक्य नै बस्यो भन्द्रे तेरो वाक्य होइन यसको वाक्य बसाइदिन्छु अहिले म ए काइसा त्यो ज्योतिषीले त बान्द्रेलाई नै जग्गा पास गरेर दिनु भनेको छ अरे त कहाँ यो वन ढाडे स्याललाई दिनु लाग्यो हो कसलाई नै दिने भने त हो नि बाबु राजु मास्टरले बान्द्रे त उहाँ दुबईमा काम गर्नु गयो भनेर भनिदियो अब त नभएपछि जसलाई भए पनि जग्गा दिएर यो खड्गो टार्नु पर्यो भनेर स्याल बुढालाई दिनु लाग्यो अनि क्या हो तिज आउन तीन महिनादेखि नारीहरू रङ्गिन थालेका छन् बा भोलि छाडि पर्सि तिज छ तीन महिना अगाडि रङ्गे हो म तपाईँ पो आज रङ्गिनु भएको छ त उहाँ गाउँका आइमेहरू तीन महिनादेखि रङ्गिन थालेर अहिले छुनै नसक्नु गएको छन् अब यो चाडबाड पनि हाम्रो हो कि नारी कि हो एकदम कन्फ्युज हुन थालिसक्यो कि म अब जनै पूर्णिमा आयो हामीले जनै लाउनु पर्ने ठाउँमा अहिले त नारीले पनि वर्तमान गरेर जनै लाउनु थाले ल अब यो तिज पनि पुरुषको हो कि महिलाको हो कन्फ्युजै भएको छु है म पहिला महिलाहरूले आफ्नो विडम्बनाको गीत गाउँथे कति राम्रो भागामा गीत गाउँथे ल अहिले गीत सुन्नु खालि छोरा मान्छेले गाएको छ छोरा मान्छेले गाएको छ छोरी मान्छेको गीतै सुन्न छोडियो के जमाना आयो बा यसलाई काजीले दुबई गएको कुरा भन्यो क्या हो लाठो पो लिएर आउँदैछ त मार्नै भयो होइन यो मान्छे किन एक्कासी यसरी भाग्यो के तैँले यो लाठो लिएर आएछ न त त्यो भागे को त्यो राजु मार्छ ए तँ यहाँ मरेको थियो त्यही भएर पो त्यसको घरमा त्यो रहन्छ त आज त्यसलाई म सिधै घाटा नपुर्याइकन के छोड्थे कता गयो भन्नु त त्यतातिर यतातिर आज मर त्यो हैजा ए तिमीलाई के मतलब अहिले नाकामा घोचेर उता निकालिदिन्छ नि थाहा हुन्छ पाँच पैसाको रहन्छ नि यसको आफूभन्दा ठुलो मान्छेलाई नाकबाट घोचेर यताबाट निकालिदिन्छु भन्छ
मेहरबानले यो दन्था धेरै घुमाइरहेछ भने बरु बिजुली चाहिँ निक्लिन सक्ला है त्यो राजु मास्टर चाहिँ अब भेटिदिने तैँले यो दन्था घुमाएकै देखेर त्यो यो गाउँबाटै चाप कसो होला अब यसो गर्नु पर्यो भने कसो गर्नु अब फेरि ज्योतिषी भनेर काजी कहाँ जानु पर्यो काजी कहाँ गएर कहाँ यो छेललाई जया पास गरेर दिन लाग्यो यसलाई दियो भने त झन् खतरा हुन्छ भनेर तैँले भन्नु पर्यो अनि कसलाई दिने होला त बान्द्रे भन्नु भने म एउटा नयाँ पुरै फुलेको बुढो पठाउँछु त्यहाँ है अनि त्यो बुढो आँगना घुमिरहेको हुन्छ यही बुढालाई पास गरेर देऊ भनेर तैँले भन्नु पर्यो त्यति भएपछि त सम्पत्ति हात पारिहालिन्छ नि त्यसो भएदेखि फेरि एकचोटि ज्योतिषी भन्नु पर्यो है त लास्ट चोटि फेरि भन्नु पर्यो ल ठिक छ म ज्योतिषी बने फेरि राधे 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 हर हर गंगे राधे राधे प्रणाम गुरुदेव प्रणाम गुरुदेव त्यो बान्द्रे भन्ने त दुवै काम गर्न गएछ नि त्यही भएर मैले स्याल बुढालाई पास गरेर दिन लाएँ नागरिकता लिन गएका थिए आए कि आएनन् भने हेरिराख्यो गुरुदेव मैले सबै थाहा पाइसकेँ बालक त्यो स्याल बुढालाई होइन बरु तिमी यसो गर एउटा लट्टै कपाल फुलेको दारी फुलेको बुढोलाई दान गरिदेऊ त्यसैमा तिम्रो कल्याण हुन्छ बुढोलाई को बुढोलाई दिउँ गुरुदेव यो गाउँमा कोही बुढै छैनन् हुन सक्छ बालक यत्र तत्र कतै यिनै बुढालाई दिउँ मेरो ध्यान दृष्टिले हेर्दा यो संसारमा यी बुढाको आफ्नो भन्ने कोही पनि छैन पीडामा डुबेको मान्छेलाई दान गर्नु भनेको धर्म हो काजी दर्शन काजी उहाँ बाको ल यो कोड त मेरै जस्तो छ बा ए बा बा अच्छा ए बा यो कोड हजुरले कहाँ पाउनु भयो यता यता बा अरे बिचरा बुढा मान्छेले लाए त लाए हुँदैन दारी कोटै चाहिँ दिन सक्दिनँ है काजी म हेर्नु त यति राम्रो कोड छ गाउँमा बिहा वर्तमान भयो भने कहिलेकाहीँ भण्डारीले ससुरालीतिर पनि बोलाउँछ त्यस्तो पर्वमा लाउने कोट म कहाँ कोट दिन सक्छु भाइ यो कोट खोल्नुहोस् म तपाईँलाई एउटा राम्रो कमिज छ त्यो दिन्छु यो कोट खोल्नुहोस् त म तपाईँलाई अर्को दिन्छु के बा बा म अनि के टाइपको बा बा म तपाईँलाई अर्को दिन्छु के कमिज खोल्नुहोस् त खोल्नुहोस् बा खोल्नुहोस् न भने हातेरी बा कति के गरे तिमीले जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै